This program is sponsored by Buddha Dental Hospital at Java Hill, Kathmandu. Powered by Patibara Teletred, Kalanki, Kathmandu. Brought to you by Aswa Aha UAVV Abhiyan. बुद्ध डेन्टल हस्पिटल दाँतको स्तरीय उपचारका साथै जस्तो सुकै दाँतलाई राम्रो बनाउन प्लस दाँत रिप्लेसमेन्टको सबै अप्सनका लागि अनुभवी डाक्टर्स, मोडर्न इक्विपमेन्ट्स र टिमवर्कद्वारा तपाईहरूलाई पर्फेक्ट स्माइल दिनको लागि बुद्ध डेन्टल हस्पिटल। मेरो दाँत अलि नराम्रो थियो अनि पहिले मलाई दाँतको कारणले गर्दा त्यस्तो कन्फिडेन्स चाहिँ आउँदैन थियो, तर अहिले चाहिँ अलिक कन्फिडेन्स आउँछ। बुद्ध डेन्टल भनेको अलिकति पहिलेदेखि नै अब नाम चलिआएकोले गर्दाखेरि त्यसैको लागि चाहिँ अब बच्चाहरूको राम्रो हुन्छ चाहिँ आज बिग्रेको तथा नमिलेका दाँतहरूलाई कस्मेटिक ट्रिटमेन्टद्वारा राम्रो बनाइने, दाँत नभएको ठाउँमा फिक्स्ड टिथ रिप्लेसमेन्ट गरिने, दाँतको बिचको ग्याप हटाएर राम्रो बनाइने, दाँत नभएकाहरूलाई पुरै सेट आर्टिफिसियल टिथ लगाइने, बाङ्गो टिङ्गो दाँतहरूलाई ब्रेसेस लगाएर राम्रो बनाइने, पहेँलो दाँतलाई ट्रिटमेन्टद्वारा सेतो बनाइने, साथै दाँत तथा मुखका सबै जनरल ट्रिटमेन्टका लागि बुद्ध डेन्टल हस्पिटल, चावा हिल, काठमाडौँ। फोन नम्बर 01 44 64 802, मोबाइल नम्बर 98 43 19 10 07। कार्यक्रम प्रसङ्ग एक सवाल अनेकको एक अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। म एलपी शर्मा। दर्शकवृन्द, हामीले देखेकै कुरा हो, सुनेकै कुरा हो कि विश्वभर कोरोना सन्तासका कारण यसको चपेटामा पर्दाखेरि धेरैजसो नेपालीहरूले पनि आफ्नो रोजगारी गुमाएर नेपाल फर्कनु परेको अवस्था छ र नयाँ श्रम गन्तव्यमा नेपालीहरू जाने सिलसिला पनि निकै कम र मन्दी अवस्थामा छ। तर पनि नेपालमा चाहिँ नि यो बाहिरबाट आउने जुन विप्रेषणको आप्रवाह हो, यो आप्रवाह चाहिँ नि निरन्तर वृद्धि भइराखेको छ। खुसीकै कुरा मान्नुपर्छ कि नेपालीहरूले घर आँगनमा बाहिर विदेशमा आफ्ना आफन्तहरूले कमाई पठाएको पैसा हासिल गरिराखेका छन्, प्राप्त गरिराखेका छन्। तर यो कसरी सम्भव छ? एकातिर रोजगारी गुमाउने, अर्को नेपालीहरू जान नसक्ने, अर्कोतिर बाहिरबाट आउने जुन रेमिटेन्स हो, यो रेमिटेन्स चाहिँ बढ्दै जानु, यो तथ्याङ्क हो कि मिथ्याङ्क हो? आज यस बारेमा स्पष्ट कुराकानी गर्नका लागि हाम्रो सामु एक विशिष्ट अतिथि हुनुहुन्छ, डाक्टर प्रकाश कुमार श्रेष्ठ। उहाँ नेपाल राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशक हुनुहुन्छ र आर्थिक अनुसन्धान विभागको प्रमुख। आज यसै विषयलाई केन्द्रमा राखेर हामी यस विषयमा हामी केही क्षण अन्तर्संवाद सञ्चालन गर्नेछौँ। अब विलम्ब नगरी म यस कार्यक्रममा उहाँलाई हार्दिक स्वागत गर्छु। स्वागत छ डाक्टर साहब। धन्यवाद। अवसर हाम्रो अन्तर्संवादको ढोका यसैबाट खोलौँ कि मैले आफ्नो ओपनिङमा पनि बताइसकेको छु। नेपालीहरू बाहिर विदेशमा हुँदाखेरि ठुलो सङ्ख्यामा आउने त भनिएको थियो, तर अलिकति त्यो सङ्ख्यामा चाहिँ आउनु परेन। लगभग 1,80,000 को सङ्ख्यामा नेपालीहरू नेपाल फर्केको चाहिँ रेकर्डले देखाउँछ। तर पनि विदेशबाट रोजगारी गुमाएर नेपाल फर्कनु परेको र नयाँ श्रम गन्तव्यमा नेपालीहरू जाने सिलसिला पनि एकदम रोकिएको र कम भइराखेको अवस्थामा उता विप्रेषण आप्रवाह चाहिँ निरन्तर बढ्दै गएर यही सालको 77 सालको चैत्र मसान्तसम्मको रेकर्ड हेर्ने हो भने 729 अर्ब नेपालले प्राप्त गरेको छ र 16.5 को वृद्धि छ। यो चाहिँ कसरी सम्भव भएको डाक्टर साहब? धन्यवाद यो कार्यक्रममा बोलाउनु भएकोमा र यो अन्तर्संवाद गर्नुभएकोमा। तपाईँले भनेको जुन तथ्याङ्क प्रस्तुत गर्नुभयो त्यो सही हो। हामीले हैन तथ्याङ्कहरू विश्लेषण गरेर नै बाहिर निकाल्छौँ, त्यसकारण तथ्याङ्क सही हो। र केही कारणहरू छन् त्यसले गर्दाखेरि विप्रेषण आप्रवाह चाहिँ सन्तोषजनक अझ बढेको छ। चैत महिनामा फागुनभन्दा धन्य फागुनमा जति आएको थियो त्योभन्दा 12-13 अरू बढी आएको छ र गएको वर्ष चैत र वैशाखमा कम आएको भएर अहिले ग्रोथ रेट चाहिँ अलिकति हत्त बढेको 16.5 भन्नुभयो, त्यसरी देखिएको हो। त्यो बेस इफेक्टको कारणले पनि हो। तर समग्रमा हेऱ्यो भने कोरोनाको अवधिलाई हेऱ्यो भने पोहोरको चैत र वैशाखमा
कम आएको थियो, त्यसपछि सन्तोषजनक रूपमा विप्रेषण आएको 2 महिना मात्रै घटेको हजुर त्यसपछि सन्तोषजनक रूपमा आएको छ, पछिल्लो समय पनि राम्रै आइरहेको छ। यसका कारणहरू के हुन सक्छन्, विभिन्न तर्क वितर्कहरू आइरहेको छ छलफलमा। 3-4वटा कारणहरू भन्न सकिन्छ। पहिलो चाहिँ यो लकडाउन भयो, आयातमा कमी आयो, मोबिलिटी होइन, इन्टरनेसनल ट्राभल कम भयो, यी इत्यादि कुराले गर्दाखेरि हिजो अनौपचारिक क्षेत्रबाट पैसा जुन आइरहेको हुन्थ्यो होइन, जस्तो सामान्य हुन्डी जुन भन्ने गरिन्छ, त्यसमा कमी आयो। अनि औपचारिक क्षेत्रबाट, ब्याङ्किङ क्षेत्रबाट आयो। त्यस कारणले कतिपयको तर्क के छ भने समग्रतामा रेमिटेन्स घटेको हुनसक्छ, तर अहिले अनौपचारिक क्षेत्रमा कम आयो, औपचारिक क्षेत्रमा बढी आएको हुनाले ब्याङ्किङ क्षेत्रमा हामी बढी आएको देख्यौँ भन्ने छ। अर्कोतर्फ हामीले के पनि हेर्न सक्छौँ भने यो अहिले कोरोनाको कोभिडले गर्दाखेरि लकडाउनहरू विभिन्न देशमा पनि छ, हामी कहाँ पनि छ, इन्टरनेसनल ट्राभल चाहिँ घटेको छ होइन। घट्दाखेरि मान्छेहरूले जस्तै ल्यापटप पठाउँथे, फोन पठाउँथे, टिभी पठाउँथे, सामग्री पठाउँथे, त्यो त हिजो ब्याङ्किङ च्यानलमा काउन्टेड हुँदैन थियो। अब त अहिले त्यो त आउनु रोकियो होइन, त्यो आउनु रोकिएपछि त्यसको ठाउँमा पैसा भयो, पैसा आयो होइन, पैसा पठाएको, त्यो कारणले पनि अर्को हुनसक्छ। अनि अर्को कारण, तेस्रो कारण के हुनसक्छ भने हजुरको केही डेटा भन्नुभयो 1.5-2 लाख मान्छे फर्के, पछिल्लो समय करिब त्यति मान्छे फेरि गएका पनि छन् र समग्रतामा त्यति फर्केनन्, इन्डियाबाट केही फर्के होइन। अर्कोतर्फ उनीहरूको आय जुन छ, आय र बचत त्यति प्रभावित भएन, किनभने बाहिर यहाँ जस्तो त्यस्तो कडा लकडाउन पनि भएन, कामहरू धेरै हदसम्म सुचारू भयो, धेरै वर्क फ्रम होमका कुराहरू पनि भए। अनि अर्कोतिर हेल्थ प्रोफेसनलहरू जुन नर्सहरू युके होइन, अनि अस्ट्रेलिया, अमेरिका जो हुनुहुन्छ, उहाँहरू त झन् ओभरलोडमा काम गर्नु पऱ्यो होइन, ओभरलोडमा काम गर्नु पऱ्यो, उहाँहरूको आय बरु बढ्यो। र जसको केही रोजगारी गुम्यो, जस्तै विकसित देशहरूमा जसको रोजगारी गुम्यो, त्यहाँको सरकारले क्यास ट्रान्सफर दियो, क्यास ट्रान्सफर दिएर उहाँहरूको आम्दानी त्यति घटेन। अर्कोतिर खर्च गर्ने ठाउँ भएन, किनभने सहर बजार त धेरै बन्द भयो, डुल्न पनि पाइएन, घुम्न पनि पाइएन, गर्दाखेरि खर्च कम भयो, आयमा धेरै घटेन। अनि त्यो पैसा अब नेपालमा त फ्यामिलीहरू छन् होइन, अब फेरि क्राइसिस छ, अहिले आम्दानी धेरै, रोजगारी कम भएको अवस्थामा अनि पैसा नेपालतिर आएको अर्को कारण हुनसक्छ। त्यसपछि चौथो कारण के हुनसक्छ भने नेपालमा तुलनात्मक रूपमा हेऱ्यो भने अब बेलायत अथवा विकसित देशको तुलनामा हाम्रो ब्याज दर अझै हाई छ, उच्च छ, बचतकै ब्याज दर, निक्षेपकै ब्याज दर, मुद्दती निक्षेपको ब्याज दर उच्च छ। त्यसले एउटा आकर्षण पैदा गरेको हुनसक्छ। जसको बचत छ अमेरिकामा राख्नुभन्दा, अस्ट्रेलियामा राख्नुभन्दा, बेलायतमा राख्नुभन्दा नेपालमा पठायो भने त ब्याज आम्दानी हुने भयो, ब्याज आय हुने भयो। अनि डिपोजिटमा ब्याज बढी नेपालमा बढी छ। अनि तुलनात्मक रूपमा भारत अन्ततिर कस्तो छ? भारतसँग लगभग बराबर जस्तो छ, बराबर जस्तो छ। युके युएसए तिर कस्तो छ? एकदम कम, 1% भन्दा कम छ, 1% भन्दा कम छ। त्यो एउटा आकर्षण हुनसक्छ। अनि जसले बचत गर्यो यसले यहाँ पठायो। अर्कोतिर 76 भदौमा राष्ट्र ब्याङ्कले के गरेको थियो भने गैर आवासीय नेपालीले यहाँ विदेशी मुद्रामै निक्षेप खोल्न, मुद्दती निक्षेप खोल्न सक्ने 2 वर्ष अवधिको भनेर भनेको थियो। त्यो पनि एउटा नीतिगत सहयोग हुनसक्छ होइन। अर्कोतिर पछिल्लो समय हेर्नुभयो भने अर्को नेपालको अरू आर्थिक गतिविधि प्रभावित भए पनि सेयर बजार भयो, पुँजी बजार जुन छ, अनि घर जग्गा भयो, नेपालमा त त्यो यो घटेको छैन, बढ्दो क्रममा छ। यहाँ लगानी गर्यो, त्यसमा लगानी गर्यो भने घाटा छैन, नाफै स्थिति छ। त्यो हिसाबले आफूसँग भएको पैसा यता पठाउँ भन्ने आकर्षण हुनसक्छ। यी कारणले गर्दाखेरि, यी 3-4वटा कारणले गर्दाखेरि यो विप्रेषण चाहिँ आइरहेको छ। डलरको मूल्य वृद्धि पनि हुन सक्छ। एउटा डलरको विनिमय दर त्यो त बरु फ्लक्चुएट गरेको छ। 4 साल अलिक अवमूल्यन भएको थियो, फेरि अहिले पछिल्लो समय अधिमूल्यन पनि भइरहेको छ, तलमाथि गरेको छ। अल्पकालीन रूपमा त्यसले नेपाली रुपियाँमा कन्भर्ट गर्दाखेरि त्यसले अलिक बढाउने हो। तर अहिले त डलर टर्ममै पनि बढेको छ, इन्फ्लो चाहिँ विप्रेषणको आप्रवाह डलर टर्ममा पनि बढेको स्थिति छ। यिनै 2-4वटा कारण, 3-4वटा कारण चाहिँ देखिन्छ जसले गर्दाखेरि विप्रेषण आप्रवाह सन्तोषजनक रूपमा रहेको। अरू कारण पनि खोज्न सकिन्छ। अहिले नेपालीहरू कस्तो भएको छ भने एकदम डाइभर्सिफाई भएको छ, विश्वका विभिन्न देशहरूमा छन्, एउटै देशमा छैनन्। त्यस कारण एउटै देशमा क्राइसिस, एउटै देशमा भएको भए के हुन्थ्यो, त्यो देशमा क्राइसिस पर्दाखेरि त्यसको असर हुन्थ्यो। अहिले एकदम डाइभर्सिफाई भएको हुनाले, मिडल इस्टदेखि होइन डेभलप कन्ट्रीहरूमा भएको हुनाले कुनै देशमा जस्तै अमेरिकाको कुनै ठाउँमा
त हामीले ठुलो सङ्कट देख्यौँ। युरोपमा इटालीमा देख्यौँ, स्पेनमा देख्यौँ, ब्राजिलतिर केही समय युकेमा देख्यौँ। अब ब्राजिलमा त्यति नेपाली छैनन्। अब केही स्पोर्ट ठाउँमा धेरै क्राइसिस छ, हामीले यो कोरोनाको असर चाहिँ देख्यौँ। तर अरू ठाउँमा त टु सम एक्सटेन्ट काम भइरहेको अवस्था छ। त्यसले पनि जति हामी प्रभावित हुन्छन् भनेर हामीले अपेक्षा गरेका थियौँ, कोभिडले बाहिर जुन नेपालीहरू काम गरिरहनु भएको छ उहाँहरू त्यति प्रभावित भएको स्थिति छैन। बरु हाइटेकमा काम गरिरहनु भएको, अपग्रेडेसन पनि भन्नुभएको छ उहाँहरू। हिजो अब लो स्किलको हुनुहुन्छ नि, ग्रेजुअली हाई स्किलको हुनुहुन्छ। अब धेरै कम्प्युटर इन्जिनियरहरू, अरू होइन स्किल मान्छे त वर्क फ्रम होम पनि गरिरहेछ होइन। हेल्थ प्रोफेसनललाई त जानै पर्नेछ, बस्छु भनेर गर्दिनँ भन्ने पनि सुख छैन। त्यो अवस्थाले गर्दा विभूषण आप्रभाव भइरहेको। यो रेमिटेन्सको बारेमा बाहिर भन्ने चाहिँ के गरिन्छ भने सर मलाई पनि अचम्म लाग्छ कि रेमिटेन्समा देश चल्यो, अब बर्बाद भयो, यसले त दिगो हुँदैन, सस्टेन गर्दैन भन्ने चाहिँ एकातिर भाषणबाजी गर्दाखेरि चाहिँ यस्ता कुराहरू सुनाइन्छ। कहीँ प्रेजेन्टेसन गर्न पर्यो भने यसलाई राम्रो सुनाउन राम्रो, तर यतातिर विभूषण आप्रवाह घट्न थाल्यो भने अब पछिल्लो वर्ष 2076 चैतमा चाहिँ 34 अरबमा खुम्चिएको थियो होइन। अब यही अनुसार जाने हो भनेदेखि त बर्बाद देशमा त अब चाहिँ नि वैदेशिक मुद्राको त हामीले चाहिँ स्रोतै सुक्ने भयो भन्ने गर्थ्यौँ। त्यसकारण अब चाहिँ नि कस्तो, अब कोभिडको पनि दोस्रो सेकेन्ड भेरिएन्ट आयो, अब पहिलो लहर सिद्धियो, सेकेन्ड आयो, र पनि रेमिटेन्समा कमी नआउनुमा चाहिँ हाम्रो चाहिँ नि देशको चाहिँ नि मुख्य एउटा ब्याकबोनको रूपमा रेमिटेन्सै हुनसक्छ भन्ने कुरालाई हामीले कतिको एस्योर गर्न सक्ने अवस्था छ? अब हामीले विगत केही 10-15 वर्ष हामी त देखिरहेछौँ रेमिटेन्समा बढी हामी आश्रित भएको, त्यसले धेरै सपोर्ट गरेको, हाम्रो गरिबीको घटाउनको लागि, हाम्रो धेरै आर्थिक गतिविधिहरू सपोर्ट गर्नको लागि त्यसले धेरै सहयोग गरेको छ। र आगामी केही वर्ष अझै त्यो रहन्छ जस्तो देखिन्छ, किनभने हामी 40 लाख प्लस मान्छे बाहिर छन्, विभिन्न देशमा छन्। अनि आन्तरिक रोजगारी, आन्तरिक गतिविधि जुन गतिबाट बन्नु पर्थ्यो त्यो बन्न नसकिरहेको स्थिति हो। विगत केही कोरोना आउनुभन्दा अगाडि 2-3 वर्ष 3 वर्ष जस्तो हामी राम्रो प्रगति गरिरहेका थियौँ। कोभिडले फेरि त्यसलाई अलिकति हल्ट गरेको स्थिति छ र त्यसले गर्दाखेरि अझै केही वर्षहरू, आउने वर्षहरूमा विप्रेषण एउटा सहयोगी, एउटा होइन हाम्रो यो आर्थिक रूपान्तरणको लागि, गरिबी निवारणको लागि, आर्थिक गतिविधि चलायमान बनाउनको लागि विप्रेषण अझै पनि आधारित चाहिँ हुन्छ। विप्रेषण इन्डियाबाट पठाउने पनि काउन्ट त हुन्छ नि कि? हुन्छ, इन्डियाको पनि आउँछ यसमा त। अच्छा, हामी एक छोटो विश्राममा जानेछौँ, त्यसपछि अन्तर्संवादको सिलसिलामा पुनः जोडिनेछौँ। बुद्ध डेन्टल हस्पिटल दाँतको स्तरीय उपचारका साथै जस्तो सुकै दाँतलाई राम्रो बनाउन प्लस दाँत रिप्लेसमेन्टको सबै अप्सनका लागि अनुभवी डाक्टर्स, मोडर्न इक्विपमेन्ट्स र टिम वर्कद्वारा तपाईँहरूलाई पर्फेक्ट स्माइल दिनको लागि बुद्ध डेन्टल हस्पिटल। मेरो दाँत अलि नराम्रो थियो, अनि पहिले मलाई दाँतको कारणले गर्दा त्यस्तो कन्फिडेन्स चाहिँ आउँदैन थियो, तर अहिले चाहिँ अलिक कन्फिडेन्स आउँछ। बुद्ध डेन्टल भनेको अलिकति पहिलेदेखि नै अब नाम चलिआएकोले गर्दाखेरि त्यसैको लागि चाहिँ अब बच्चाहरूको राम्रो हुन्छ चाहिँ आज बिग्रेको तथा नमिलेका दाँतहरूलाई कस्मेटिक ट्रिटमेन्टद्वारा राम्रो बनाइने, दाँत नभएको ठाउँमा फिक्स्ड टिथ रिप्लेसमेन्ट गरिने, दाँतको बिचको ग्याप हटाएर राम्रो बनाइने, दाँत नभएकाहरूलाई कुनै सेट आर्टिफिसियल टिथ लगाइने, बाङ्गो टिङ्गो दाँतहरूलाई ब्रेसेस लगाएर राम्रो बनाइने, पहेँलो दाँतलाई ट्रिटमेन्टद्वारा सेतो बनाइने, साथै दाँत तथा मुखका सबै जनरल ट्रिटमेन्टका लागि बुद्ध डेन्टल हस्पिटल, चाबा हिल, काठमाडौँ। फोन नम्बर 0144644802, मोबाइल नम्बर 9843191007। This program is sponsored by Buddha Dental Hospital at Chava Hill, Kathmandu. Powered by Patibara Teletred, Kalanki, Kathmandu. Brought to you by Aswa Aha, UAVV Abhiyan. डाक्टर साहबलाई कार्यक्रममा पुनः स्वागत छ। अब डाक्टर साहब, एउटा जिज्ञासा मैले राख्छु कि यो श्रम स्वीकृति लिने र पुनर्स्वीकृति लिनेहरूको सङ्ख्या चाहिँ नि निकै सिग्निफिकेन्टली ड्रप भएको छ, 60-65% गिरावट आएको छ भन्ने सुनिन्छ। यो कोभिडको कारणबाटै ड्रप भएको हो अथवा पछिसम्म यो ड्रप भएर अब नेपालीहरू नेपालमै आफ्नो रोजगारी कहाँनिर म फिट हुन सक्छु भनेर खोज्ने, अभ्यास गर्ने बानी बस्छ होला भन्ने मान्न सकिन्छ कि यो कोभिड पछि फेरि त्यो आउटफ्लो उस्तै हुन्छ?
अहिले तत्काललाई त कोभिडको कारणले नै हो। अहिले चैतसम्म हेऱ्यो भने 78,000 मान्छे चाहिँ रिन्यू गरेका छन्, अर्को 66,000 मान्छे नयाँ गएका छन् पछिल्लो समय। अनि पछिल्लो ट्रेन्ड हेऱ्यो भने एकदम पूर्ण लकडाउन हुँदाखेरि ठप्प भएको थियो, अलिकति अब यहाँ पनि खुल्यो, बिचमा खुल्ला बित्तिकै फेरि मान्छेहरू गएको स्थिति छ। अनि अब यो पोस्ट लकडाउन जुन छ नि, पोस्ट कोभिडको कुरो, पोस्ट कोभिडलाई हेर्दा पनि के देखिन्छ भने अहिले विश्वव्यापी रूपमै आर्थिक गतिविधि केही हदसम्म शिथिल भएको छ। कुनै दिन न कुनै दिन यो कोभिड त रोकिएला, विभिन्न प्रयासहरू भएको छन्, खोप आएको छ होइन। अनि अब इतिहासलाई हेऱ्यो भने, विगतलाई हेऱ्यो भने यस्तो महामारी 2 वर्ष जस्तो रहेको देखिन्छ। र पोस्ट कोभिडको सिनारियो फेरि बुम हुनेवाला छ। हामी गर्न सक्छौँ सक्दैनौँ त्यो बेग्लै कुरा छ। तर बाहिर देशमा अहिले अमेरिकामा पनि पोस्ट कोभिड बुम देखिन थालिसकेको छ। त्यो के कारणले कस्तो? अब किनभने हिजो आर्थिक गतिविधि शिथिल भए अनि मान्छेहरू अब खोप आयो अनि मान्छेहरू फेरि एक्साइटेड भएर काममा फर्के, काममा गरिरहे। हिजो जुन शिथिल भएको थियो फेरि तल झरिसकेपछि फेरि माथि उच्च दरमा माथि उक्लिरहेको भी सेपको रिकभरी भइरहेको स्थिति छ। त्यसले गर्दा भोलि मिडल इस्टको कुराहरू, अरू देशहरूको कुराहरू पनि त्यो हुनसक्छ। त्यसले गर्दा लेबर डिमान्ड अहिले पछि झन् पोस्ट कोभिड पछि लेबर डिमान्ड बढ्ने सम्भावना छ, त्यसले गर्दाखेरि नेपालीहरूले चान्स पाउने सम्भावना छ। त्यो एउटा पाटो भयो। तर हामी सधैँ यति बाहिर गएर बस्ने हो कि होइन, बाहिर मात्रै आन्तरिक रोजगारी सिर्जना गर्ने, आन्तरिक गतिविधि बढाउने पट्टि लाग्ने हो कि होइन, त्यो चाहिँ हामी छलफल गर्नुपर्ने र त्यतातर्फ सोच्नुपर्ने पनि छ होइन। त्यसको हाम्रो अहिले त श्रमले रेमिटान्स त दियो, तर हाम्रो यहाँ आन्तरिक रोजगारी र आन्तरिक निर्माण, आन्तरिक सिर्जना त भएन। त्यो पक्ष हाम्रो आन्तरिक देशको विकास त हुन सकेन जुन गतिले हुनुपर्छ, किनभने हाम्रो श्रम कतिपय अवस्था श्रमको अभाव भोगेको स्थिति महसुस गरेको स्थिति पनि छ। त्यसले गर्दाखेरि तत्काललाई त त्यो पछि पनि नर्मल भएपछि बढ्ने देखिन्छ। तर हामी लङ टर्ममा मध्यमकालसम्मको लागि पनि हामीले थप डाइरेक्सन सोच्नुपर्ने चाहिँ छ। हामी बाहिर गएर मात्रै हुने हो कि नेपालमा पनि गर्नुपर्ने हो भन्ने सन्दर्भमा। अब डाक्टर साहब एउटा बडा चाहिँ यो पेचिलो कुरा रड्साले उठाइसक्यो, किनभने यो आन्तरिक रोजगारीको सृजना चाहिँ नि हुन सकिराखेको छैन। मान्छे बाहिरका आउँछन्, आएपछि पनि यहाँ नेपालमा ठहरिँदैनन्, फेरि बाहिरै गइहाल्छन्। इन्डियाबाट आयो, एकछिन बस्यो, फेरि इन्डिया नै गयो, अरू पनि बाहिर नै गयो। नेपालमा ठहर्न नसक्ने, नेपालमा सम्भावनाको खोजी गर्न नसक्ने र यही देशमा सुन फल्छ, म अन्त किन जानु पर्यो, मेरो परिवारसँग यहीँ बसेदेखि यो त हजारौँ सम्भावना छन् नि भन्नेतर्फ नेपालीहरूको ध्यान चाहिँ नि जान नसक्नुमा प्रमुख कारण चाहिँ के हुन सक्छ? एउटा त प्रवृत्ति हो, हिजो माइन्डसेट हो, बाबुबाजेदेखि नै भएको। अब यहाँ केही हुन्न, बाहिरै हामी हेऱ्यौँ भने विगतमा पनि अब होइन केही गाह्रो पर्यो, पहाडमा जीविका चलाउन गाह्रो पर्यो भने झोला बोक्यो, इन्डिया बस्यो, लाहुरे हुने प्रवृत्ति जुन पहिलेदेखि हो त्यही प्रवृत्ति कन्टिन्यू भयो होइन, त्यही प्रवृत्ति कन्टिन्यू भयो। अब एक त अब त्यसले गर्दाखेरि यहाँको सम्भावनालाई उजागर गर्ने, केही दुःखलाई दुःख गर्ने, त्यसपछि सुख लिने अथवा त्यसबाट प्रतिफल लिनेमा अलिक कमी भयो त्यो प्रवृत्ति। अर्कोतिर के हुन्छ भने यो विश्वव्यापी रूपमै देखिने एउटा अर्को प्रवृत्ति के छ भने यो सोसाइटीसँग जोडिएको, समाजसँग जोडिएको, श्रमसँग जोडिएको। हामी कहाँ कस्तो हुन्छ भने एक त हामी कहाँ अझ त बढी छ, हामी जुन संस्कृति जुन छ, संस्कृतिले श्रमलाई हेला गर्ने संस्कृति अलिक बढी छ हामी कहाँ, श्रमलाई मूल्य नदिने। अर्कोतर्फ के हुन्छ भने मान्छेहरू आफ्नो सोसाइटीमा सकेसम्म त्यो ब्लू कलर भन्छ नि, अलिक श्रमको काम गर्न लज्जाबोध गर्ने, सोसियल ट्याबु जुन भन्छ, त्यसले गर्दाखेरि आफ्नो ठाउँमा नगर्ने, बाहिर गएपछि जे गर्न पनि फ्री भयो, जे गर्न पनि कसले देख्छ, निडर भयो, त्यसलाई लाज भएन, फर्कँदा लाउरे भएर आउनु पाइयो, लाज भएन। त्यो हिसाबले गर्दा पनि केही प्रवृत्ति मान्छेहरू यहीँ काम ढोका अगाडि काम भए पनि काम उपलब्ध भयो। अहिले निर्माणको कामहरूमा मान्छे छैन, नेपालको निर्माणको कामहरू पुरै इन्डियाबाट लिएर आउनुपर्ने छ, उनीहरू स्किल्ड लेबर भनेपछि त पुरै इन्डिया हो। त्यो छ। अब त्यो होइन, निर्माणका कामहरू थुप्रै भइरहेछन् देशमा, व्यापक रूपमा भौतिक पूर्वाधार निर्माणको कामहरू भइरहेछ, निजी निर्माणको कामहरू भइरहेछ। त्यहाँ नेपाली श्रमिकहरू छैनन्। अब यहाँ काम पाइएन भन्ने हिसाबले फेरि बाहिर गएको स्थिति छ, किनभने अलिकति सांस्कृतिक पक्ष त प्रवृत्तिले यहाँ आफ्नो ठाउँमा त्यस्तो श्रममूलक कामहरू नगर्ने, लाज मान्ने र बाहिर गएर गर्ने प्रवृत्तिले पनि यो श्रमको यो मुभमेन्ट चाहिँ भएको छ।
अब अर्को एउटा यसैसँग जोडिएको के छ भने अब डाक्टर साहबलाई मैले गर्छु कि नेपालमा विप्रेषण आप्रवाहको मूल चाहिँ नि एउटा खास सेक्टर चाहिँ नि यो मध्य यो मिडल इस्टतिर र गल्फतिरै हो। यो साउदी अरब भयो, जुन युएई भयो, त्यसपछि कतार सतार यतैतिर हो, मलेसिया पनि हो। यहाँबाट ठुलो सङ्ख्यामा विप्रेषण नेपालमा वितरण छ। बहराइन सहराइन यिनीहरू छँदैछन्। अब यसलाई छोडेर अर्कोतिर चाहिँ नि कोरिया जापान, कोरिया जापानमा जतिको नेपालीहरूको आकर्षण चाहिँ नि अन्त देखिँदैन र नेपालमा पैसा अलिक ठुलो मात्रामा आउँछ, अलिकति पठाए पनि धेरै हुन्छ। नेपालमा चाहिँ कोरिया र जापानको अत्यधिक आकर्षण छ र यो चाहिँ अरू कन्टिन्यू भइरहेको छ 10-20 वर्ष कि अब त्यो चाहिँ नेपालमा जापान बस्ने कोरिया बस्नेहरू नेपाल आएपछि फेरि फर्कँदैनन् भन्ने कुरा को केही चाहिँ हामीले अनुमान गर्न सकिन्छ? हामीले तपाईँले जुन भनेको कुरामा कसरी हेर्नुपर्छ भने यो जनसङ्ख्या वृद्धि, लेबरको डिमान्ड र सप्लाईलाई हेर्नुपर्ने हुन्छ। अब जुन देशहरूको नाम लिनुभयो, जुन विकसित देश, समयक्रममा के हुँदो रहेछ भने जति विकसित भयो तिनीहरूको जनसङ्ख्या घट्दै जान्छ। त्यो इस्टाब्लिसै भइसकेको स्थिति छ। अहिले युरोप भयो, जापान भयो, इभन कोरियामा पनि अब जनसङ्ख्या घट्ने क्रममा छ। विकसित भएपछि जनसङ्ख्या घट्ने के कारण? यो विकसित भइसकेपछि मान्छेहरू अब बच्चा कम जन्माउँछन् होइन, बच्चा जन्माउने कस्टली हुन्छ, मान्छेहरू अरू अपर्च्युनिटीमा कस्ट लाग्ने भयो, इन्भल्भ हुने भए। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ लेबर सप्लाई कम हुने भयो, ती देशमा लेबर सप्लाई कम हुने भयो। भनेपछि लेबर कहाँबाट ल्याउने त, श्रम कहाँबाट ल्याउने त भन्दा विकासशील देशबाट। विकासशील देशमा लेबर सप्लाई बढी हुने भयो अनि श्रमको डिमान्ड चाहिँ बढ्ने भयो अनि सप्लाई चाहिँ नेपाल जस्तो विकासशील देशले गर्ने भयो। त्यस कारणले आउँदा केही वर्षहरू, म 10-20 वर्षको त भन्न सक्दिनँ, आउँदा 4-5 वर्ष इभन 10 वर्षसम्मको ट्रेन्ड पनि उतातिर डिमान्ड हुने, सप्लाई अनि नेपाल जस्ता देशहरूबाट सप्लाई हुने कोरिया जापान स्थिति चाहिँ देख्छु मैले। त्यस्तो चाहिँ देखिन्छ। नेपालको यो श्रम सम्झौता भएका कन्ट्रीहरू कति छन् अहिले? ठ्याक्कै त्यसको त श्रम सम्झौता मलाई थाहा भएन। अब सभासय देशमा नेपालीहरू वैधानिक रूपमा जान सक्छन्, वैधानिक रूपमा जान सक्छन्। श्रम सम्झौता नै गरेको त कति छ? धेरै छैन के अरे, केही मिडल इस्ट र मलेसिया, जापान, कोरिया यिनीहरूसँग। तर उहाँहरू वैधानिक रूपमा जान सक्ने देशहरू। दोहोरो श्रम सम्झौता भएको त कम छ, तर पनि सभासय कन्ट्रीहरूमा नेपालीहरू गइरहेका छन्। अब डाक्टर साहब, हामी कार्यक्रमको लगभग अन्तिम चरणतिर पनि आइराखेका छौँ होइन। यसमा डाक्टर साहबलाई के एउटा जिज्ञासा राख्न चाहन्छु भनेदेखि, ठिक छ पैसा त बाहिरबाट आएको छ, घर घरमा पसेको छ, यसलाई जीवन स्तर पनि माथि उठाउनलाई मद्दत गरेको छ, तर विप्रेषणबाट आएको पैसालाई चाहिँ नि हामीले एकदम उत्पादनशील क्षेत्रमा चाहिँ नि यसको यति % उत्पादनशील क्षेत्रमै जानुपर्छ भन्ने एउटा स्ट्रिन्जेन्ट पोलिसी बनाउन सकिन्छ कि सकिँदैन? यो त अहिले पैसा आयो, घर किनियो, जग्गा किनियो र बाँकी कुरा चाहिँ नि हाम्रो उपभोगमै सिद्धियो, त्यस्तो के छ चाहिँ सरकारले त्यसतर्फ हेर्दै छैन? कन्ट्रोल गर्न सकिन्छ कि सकिँदैन? त्यो क्षेत्रमा लगानी गर्न र लगाउन सकिन्छ कि सकिँदैन? त्यसको सकिन्छ, प्रयास गर्नुपर्छ। तर एउटा व्यक्तिले, इन्डिभिजुअलले आफूले कमाएपछि उसले त पहिला त आफ्नै आधारभूत आवश्यकताहरू पुरा, उसले के गर्ने त उसो कुरा भयो, घाँस कपास होइन, घाँस कपास पुऱ्याउँछ, छोराछोरी पढाउँछ, स्वास्थ्य सुविधा लिन्छ, ती कुराहरू गर्छ। तर त्यो कुरा गर्दै गर्दा एउटा व्यक्तिले कहाँ लगानी गर्छ उसको पाटो भयो। तर जब इन्डाइरेक्ट रूपले विदेशी मुद्रा भित्रिसकेपछि त्यसबाट निक्षेप बढ्छ ब्याङ्किङ क्षेत्रको। ब्याङ्किङ क्षेत्रले त्यो निक्षेपलाई कर्जाको रूपमा लगानी गर्छन्। त्यसरी इन्डाइरेक्टली होइन उत्पादनशील, जस्तै एउटा उद्योगमा गएको कर्जाको स्रोत चाहिँ विप्रेषण हुनसक्छ। विप्रेषण आएर निक्षेप भयो, निक्षेपको पैसालाई ब्याङ्कले उद्योगीलाई कर्जा दियो। त्यसरी इन्डाइरेक्टली अहिले पनि प्रयोग भएको छ। र जति हुनु पर्थ्यो त्यो नहुनाको कारण के छ भने हामी कहाँमा अझै पुँजी बजार जुन भन्छ, वित्त बजार, वित्तीय उपकरणहरू पर्याप्त छैनन्। पर्याप्त नहुँदाखेरि तपाईँले भने जस्तै मान्छे लगानी कहाँ गर्ने त? आफ्नो बेसिक आवश्यकता त एउटा भयो, एउटा घर त आवश्यकता भयो, तर अब अर्को लगानीको क्षेत्र नहुँदाखेरि अर्को घर किन्छ, अर्को जग्गा किन्छ
होइन त्यो लगानीको क्षेत्र नहुनमा हामी कहाँ जुन यो वित्तीय उपकरणहरू हुन्छ जस्तै पूर्वाधार बन्डको कुरा आएको थियो त्यो पनि अझै कार्यान्वयन गएको छैन। त्यसको लागि केही सरकारी क्षेत्रले पनि गर्नुपर्ने, सरकारी क्षेत्रले अहिले वैदेशिक रोजगारी बचत पत्र भनेर ल्याएको छ, त्यसमा त्यति आकर्षण भएको छैन। र प्राइभेट सेक्टरले पनि गर्न सक्छ, विभिन्न बन्ड जारी गरेर होइन वैदेशिक रोजगारमा गएका व्यक्तिलाई लक्षित गरेर बन्ड जारी गर्न सक्छ, पूर्वाधार बन्ड, ऊर्जा बन्डका कुराहरू त्यो भएको छैन। त्यस कारणले सरकार प्लस यो निजी क्षेत्रको जुन अब जुन व्यवसायीहरू हुनुहुन्छ, उद्योगी व्यवसायीहरू, उहाँहरूले पनि वैदेशिक रोजगारीबाट फलो भएको पैसालाई ट्यापिङ गर्न सक्नुहुन्छ। अहिले उहाँहरूले के भन्नुहुन्छ, ब्याङ्कले ऋण दिएन भन्नुहुन्छ, ब्याङ्कले दिएको ऋण महँगो भयो भन्नुहुन्छ। तर अरू नयाँ वित्तीय उपकरणहरू ल्याएर त्यो वैदेशिक रोजगारीबाट मान्छेले जुन कमाइरहेको छ त्यो पैसा फलो गराउने उपकरणहरू दिन सकिरहनु भएको छैन। विभिन्न कम्पनीहरू अथवा विभिन्न उद्योगहरूले, इन्भेस्टमेन्ट कम्पनीहरू पनि छन्, तर विभिन्न उद्योगीहरूले बन्ड जारी गर्न सक्नुहुन्छ। बन्ड जारी गरेर उहाँहरूलाई त्यो ब्याङ्कले त 4-5% मार्जिन लिन्छ, त्यो 4-5% मार्जिनमा त उहाँहरूले प्ले गर्न सक्नुहुन्थ्यो नि। जस्तै कसैले निक्षेप खोल्यो भने 5-6% पाउँछ, ऋण लियो भने 10-11% तिर्नुपर्छ, डबलै जस्तो। भनेपछि त बिचमा अलिकति ब्याङ्कले दिने ब्याज दर, निक्षेपकर्तालाई ब्याङ्कले दिने ब्याज दरभन्दा अलिक बढी दिने दिएर त्यो जुन पैसा हो होइन विप्रेषणबाट आएको पैसा उहाँहरूले आफूतिर फलो गराउन सक्नुहुन्थ्यो, जुन चाहिँ यो कर्जाको ब्याज दरभन्दा कम पनि पर्थ्यो। त्यो प्रयास भएको छैन। त्यो प्रयास भएको छ। निजी क्षेत्र पनि हामी परम्परागत ढङ्गले ट्रेडिसनल वेमै ब्याङ्किङ क्षेत्रमै निर्भर भएर रहेको स्थिति छ। त्यसले गर्दाखेरि पनि हाम्रो अब कहाँ लगानी गर्ने, एउटा विप्रेषणमा बाहिरबाट कमाएको पैसा लगानी गर्ने ठाउँ कहाँ त? एउटा व्यक्तिले त जे देख्यो उसलाई जे उपयुक्त लाग्यो त्यही गर्ने हो, जे उपलब्ध छ। वैकल्पिक उपलब्धता उपकरणहरू उपलब्ध पनि भएन। त्यसको लागि सरकार त एउटा गर्नु पर्यो, त्यो सँगसँगै निजी क्षेत्रले पनि त्यतिकै गर्नुपर्छ। दुवै क्षेत्र लाग्यो भने त्यसलाई ट्यापिङ गर्न सकिन्छ। यो एकदम राम्रो वित्तीय स्रोत हो हाम्रो पूर्वाधार लगानीमा, उद्योग धन्दाको लगानी गर्नको लागि राम्रो पूर्वाधार। अब यो सर एउटा अर्को चाहिँ यसमा जोडिएर आएको चाहिँ आम मान्छेको चासो छ होइन, यो विप्रेषणको मामलामा प्रयोग भएर आउने जुन हुन्डी अनौपचारिक क्षेत्र छ नि, अनौपचारिक माध्यम छ, यो पुरै निस्तेज भएको हो र प्रयोगविहीनै भएको हो कि अझै पनि यसको सम्भावना र प्रयोगहरू भइरहेछ? होइन, यसलाई अब शून्यमै झऱ्यो भनेर भन्न सकिने अवस्था छैन। केही न्युजहरू अझै पनि आउँछन् होइन। अब अहिले ग्लोबल यति इन्टिग्रेटेड भएको छ होइन, सूचनाको माध्यमबाट मान्छेहरू अब अनि यस्तै छरिएको छ मान्छेहरू होइन, अब विभिन्न देशहरूमा नेपालीहरू। त्यसले गर्दाखेरि यो शून्यमा झर्न पनि गाह्रो होला होइन। र अहिले यो कोभिडले गर्दा अब धेरै मुभमेन्टहरू हुन नसक्दाखेरि, धेरै आयातहरू होइन नहुँदाखेरि घटेको पक्कै हो। यसको कतिपय रेकर्ड पाउन पनि गाह्रो छ, किन अनौपचारिक क्षेत्रको डेटा पाउन पनि तथ्याङ्क पाउन। औपचारिक क्षेत्रमा उनीहरूले केही शुल्क तिर्नुपर्छ भने हुन्डी प्रयोग गर्दाखेरि त उल्टो उनीहरूले पाउने स्थिति पनि छ, ठुलो सङ्ख्या। अलिकति कस्टले पनि निर्धारण गर्छ। मान्छेहरूले पठाउँदाखेरि अब अनौपचारिक क्षेत्रबाट पठाउँदा अलिकति मार्जिन बस्छ, जसले पनि फाइदा खोज्ने भयो। औपचारिक माध्यमबाट पठाउँदा अलिकति कस्ट लाग्ने भयो, शुल्क लाग्ने भयो। शुल्क लाग्दाखेरि अलिक डिस्करेज भएको जस्तो। त्यसमा शुल्क घटाउनेमा कोसिस चाहिँ भइरहेछ। अहिले त टेक्नोलोजीले गर्दा धेरै फास्ट र घटेको स्थिति पनि छ। अहिले पछिल्लो समय वालेटमा समेत पैसा आउने भइसक्यो र पैसा अब यो टेक्नोलोजीले गर्दा पहिलाभन्दा धेरै घटेको स्थिति छ, फास्ट पनि भएको छ, घटेको पनि छ। अझै पनि मान्छेले त्यो कस्ट बेनिफिट चाहिँ हेर्छ कि लागत लाभ हेरेर डिसिजन गर्छ। अब हुन त त्यो अनौपचारिक क्षेत्रमा रिस्क छ होइन, जोखिम छ। त्यो जोखिम चाहिँ अब कतिपय मान्छेले नजानेर फेरि नबुझेर प्रयोग गरिरहेछन्। त्यो बुझाउनु पर्ने काम चाहिँ पनि छ। वित्तीय साक्षरताको हिसाबले बुझाउनु पर्ने। अलिकति 2 पैसा त फाइदा होला, तर 2 पैसाको ठाउँमा 20 पैसा घाटा लाग्ने स्थिति हुन सक्छ। त्यतातर्फ उहाँहरू पनि चनाखो हुनुपर्छ। अहिले मिडियम माध्यमहरू धेरै भएको छ, सजिलैसँग पठाउन सकिन्छ। त्यतातर्फ उहाँहरूले पनि ध्यान दिनुपर्छ। हस् त सर, अब निकै व्यस्तका बिचमा पनि आफ्नो समय निकालेर यहाँसम्म आइदिनु हो र रेमिटेन्स प्रवाह सम्बन्धमा के भइराखेको छ त्यो बारेमा स्पष्ट जानकारी गराइदिनु भयो। त्यसको लागि म मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद। हस्, धन्यवाद। बोलाएर 2 शब्द बोल्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद। हस् त दर्शकवृन्द, आज हामी डाक्टर प्रकाश कुमार श्रेष्ठसँग रेमिटेन्सको आप्रवाह, यसको कारण
यसले सृजना गर्न सक्ने एउटा फार रिचिङ इफेक्टको बारेमा पनि हामीले कुरा गर्दै थियौँ र यसलाई सही ठाउँमा सही तरिकाले प्रयोग गराउन सकिने सम्भावना पनि हुनसक्छ भन्ने कुरा भन्दै हुनुहुन्थ्यो। कुराकानीको प्रसङ्गमा जुन अनौपचारिक माध्यम हो हुन्डी लगायतका यिनीहरू चाहिँ नि निष्क्रिय हुँदै गइरहेको र अप्रभावी हुँदै गइराखेको हामीले ट्रेन्ड देख्न सकिन्छ र यो अरू चाहिँ नि यसको प्रभावहीनता बढ्दै जाओस् र सबैले प्रयोग गर्ने औपचारिक क्षेत्रलाई नै प्रयोग गर्ने एउटा यसले व्यापकता पाओस् भन्ने पनि हामी कामना गर्दछौँ। अब अर्को श्रृङ्खलामा अर्को व्यक्तिसँग अर्को विषयमा जोडिने बाचा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिट मार्नुपर्ने अवस्था भयो। अब प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।